असाधारण मानिसले मात्रै सुख र दुःखमा आत्तिने मात्तिने कुरा गर्दैन। त्यसकारण उहिले विवाह गर्दाखेरि पनि कुल घरना हेर्नुपर्छ भन्थे नि। कारण यो थियो, कुल घरनामा भएको मान्छेले चाहिँ सुख पनि देखेको हुन्छ, दुःख पनि देखेको हुन्छ र सुखमा मात्तिने दुःखमा आत्तिने यो कुराबाट ऊ चाहिँ मुक्त भएको हुन्छ। अँगालो हालेको कुरा छ, हिजो त अँगालो हालेको कुरा त मिटुको विषय बन्थ्यो, आज त मन्त्रीहरू नै अँगालो हाल्दैछन् र उनीहरू महिला नै छन्। हामीमा पनि वेश्यावृत्ति चाहिँ हाबी भएको अर्थ लाग्न पुग्छ भन्ने मेरो बुझाइ त्यो छ। अब यसलाई ठिकसँग हेर्ने भनेको राज्य संयन्त्रले हो। अब यहाँ आउँदाखेरि चाहिँ यसलाई ठिकसँग हेर्ने भनेको चाहिँ जनताले हो। अब जनताले यही गर्ने तत्त्वलाई उल्लेखनीय मत दिएर पठाउँछ। जनता पटक पटक यिनीहरूलाई नै विजयी बनाएर पठाउँछ। अब हामी त किनाराका साँची जस्ता छौँ। हामीले भन्यौँ रोदनको रूपमा लिन्छ समाजले, उल्टो हामीलाई टोक्न आउँछ, कुट्न आउँछ, भोग्छ। अब अर्को के उपाय छ यसमा? राजनीतिलाई यिनीहरूले धन्दा बनाएका छन्। जस्तो हामीले श्रीलङ्कामा देख्यौँ, श्रीलङ्का त एउटा झरझराउँदो मुलुक थियो नि, दक्षिण एसियाकै सबभन्दा भरपर्दो अर्थतन्त्र भएको, लिटिएको त्यस्तो आतङ्कलाई पनि झेलेर त्यहाँको अर्थतन्त्रलाई डामाडोल हुन नदिएको नेतृत्व र देश हो नि श्रीलङ्का। ल हेर्नु त आज फल अब त्यहाँको नेतृत्वले चोक चोकमा कुटे खानु परिरहेछ। अब हामी पनि बनिदिनु पर्यो क्या। अब खालि रेटोरिक कुरा गरेर लोकतन्त्र भनेको छ, निर्वाचन भनेको छ, फलानु भनेको छ, त्यसबाट जनताले के पाउँछ भन्नु त? प्रसन्नता र शोकलाई व्यक्त गर्ने मान्छेभित्र आएको अनौठो एउटा रसायन हो आँसु भन्ने कुरा। त्यसले चाहिँ दुःख मात्रै बोध गराउँदैन, त्यसले चाहिँ सुख पनि व्यक्त गराइराखेको हुन्छ। यो कुर्सी त्यसअघि सहरी विकास मन्त्री रामकुमारी झाँक्री बस्दा थोरै पछाडि गएको थियो, उहाँको के हुन्छ? ठिकै हुन्छ, ठिकै भयो, सजग भएर तपाईँले समाउनु भएको छु। अब पहिलो निर्णयमा हस्ताक्षर होला है। मन्जुलाई होइन केशव मन्जुले मन्जुको बल ठिक छ नत्र फेरि हामी माथि गएर पहिला चाहिँ यहाँ मिडियालाई बोल्नुहुन्छ। मन्जु थोरै तपाईँका योजनाहरूको बारेमा थोरै। मेरो सबैभन्दा धेरै ट्विट जुन स्पिड लिन सक्छ 300-400 स्पिडमै कुद्ने प्रयास गर्छु। पहिला भएको गतिविधि पनि रिड गरेर के बाँकी छ त्यो पनि कोर्डिनेसन हुन्छ। पहिले त सबै मन्त्रीज्यूहरूसँग म बस्छु, ज्यू हुनुहुन्छ, म यहाँसँग पनि बस्छु भन्नाले एउटा काठमाडौँ भ्याली अथवा पोखराको भ्याली या विराटनगर मात्रै नभइकन यो बाहेक पनि नेपाल छ, यो बाहेकको भूगोलमा पनि नेपाली जनताको बसोबास छ भन्ने कुरा बुझेर हाम्रा पोलिसी मेकिङ गर्ने कुरामा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी ध्यान दिन सकौँ। म आजको छोटो बसाइमा यही कुरा भन्न चाहन्छु र फेरि पनि अन्तिममा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो म्यासेजलाई पत्रकार साथीले पनि पोजिटिभली, अब नेगेटिभ त बोलिएकै छैन होइन, यो पोजिटिभ एङ्गलबाटै सम्प्रेषण गर्नुहोला, हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र मेरो भनाइ पनि छु। धन्यवाद। अगाडि नगर्नु है साथीहरू। बिस्तार मुभ भयो केटा, मुभ होला उमेश अगाडि जाउँ ल।
मात्र शपथ लिएर आएका छन्। यहाँ मन्त्रालयमा कर्मचारीहरू लामबद्ध भएर स्वागत गरिरहेका छन्। हिजो मात्रै झाँक्रीको यहाँ विदाई भएको थियो। भावुक एउटा माहौल कुमारी झाँक्री र आज फेरि नयाँ मन्त्री आएका छन्। नयाँ नेम प्लेट फेरिएको छ, नयाँ अनुहार फेरिएको छ। नयाँ मन्त्रीको स्वागत गरेको कर्मचारीहरू उसै गरी लामबद्ध भएर बसेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी लाइभ चाहिँ के हुन्छ रमाइलो तपाईँ लाइभमा हुनुहुन्छ। किन रोइरहेकी हुन् रामकुमारी झाँक्री? यो चिजलाई पनि अब हामीले बुझ्ने हो कि एउटा विधि अवलम्बन गर्ने हो कि अत्यन्त हर्षित हुँदा पनि कहिलेकाहीँ आँसु आउँछ, अत्यन्त पीडा हुँदा पनि कहिलेकाहीँ आँसु आउँछ। मान्छेले प्रसन्नता र शोकलाई व्यक्त गर्ने मान्छेभित्र आएको अनौठो एउटा रसायन हो आँसु भन्ने कुरा। मेरे वतन के लोग हौँ भन्ने त्यो गीत सुन्दा त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरू एकदम घ्वाक घ्वाक गरेर चाहिँ रोएका थिए। उनीहरूले अब सबै रिलहरू पर्दामा देखिसके। अब जनमानसले नै हेरोस् कि यो किन भएको थियो, कसरी भएको थियो, केका लागि भएको थियो। अब यो अहिले पाठ्यपुस्तक नपाएर विद्यार्थीहरू पढ्न पाएको छैनन्। महँगीले उचाइ छोइसक्यो, सर्वसाधारणसम्म बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको छन्। किसानहरू मलको हाहाकारमा छन्। यी जनजीविकाका विभिन्न समस्याहरूलाई छोडेर कसलाई अमुक व्यक्तिलाई मन्त्री बन्ने नबनाउने यस्तो खेलमा नै यो गठबन्धन लाग्दाखेरि यसले जनमानसमा कस्तो मेसेज प्रवाह गरिरहेको छ राज साहब? अब सकारात्मक नै प्रवाह गरे होला, किनभने तिनीहरूले नै चुनाव जितिरहेका छन्। अब लोकतन्त्रमा जनताको अभिमत नै जनताले त्यो चिजलाई कसरी हेरेको छ भन्ने कुराको निशानी हुन्छ। अब यो दिशामा उनीहरूको ध्यान छैन। त्यसो भए त्यो त परिणामले देखायो, किनभने टोटल 30-32 हजारको पदमध्ये झनै आधी त गठबन्धनको नाइके काङ्ग्रेसले नै पाइरहेछ। तेस्रो स्थानमा माओवादी नै छ। अरूले अरू स्थान प्राप्त गरेका छन् र मुख्य महानगरपालिकाहरूमा प्रमुख प्रतिपक्ष चाहिँ पराजित बनेको छ। अब जनताको चाहना यही भन्ने कुरा बाहेक त हामीले अर्को कि यसलाई लोकतन्त्र होइन भन्नु पर्यो कि अनेक लुटपाट धाँधली इत्यादि उनीहरूले अब सबै रिलहरू पर्दामा देखिसके। अब जनमानसले नै हेरोस् कि यो किन भएको थियो, कसरी भएको थियो, केका लागि भएको थियो। अब यो अहिले पाठ्यपुस्तक नपाएर विद्यार्थीहरू पढ्न पाएको छैनन्। महँगीले उचाइ छोइसक्यो, सर्वसाधारणसम्म बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको छन्। किसानहरू मलको हाहाकारमा छन्। यी जनजीविकाका विभिन्न समस्याहरूलाई छोडेर कसलाई अमुक व्यक्तिलाई मन्त्री बन्ने नबनाउने यस्तो खेलमा नै यो गठबन्धन लाग्दाखेरि यसले जनमानसमा कस्तो मेसेज प्रवाह गरिरहेको छ राज साहब? अब सकारात्मक नै प्रवाह गरे होला, किनभने तिनीहरूले नै चुनाव जितिरहेका छन्। अब लोकतन्त्रमा जनताको अभिमत नै जनताले त्यो चिजलाई कसरी हेरेको छ भन्ने कुराको निशानी हुन्छ। अब यो दिशामा उनीहरूको ध्यान छैन। त्यसो भए त्यो त परिणामले देखायो, किनभने टोटल 30-32 हजारको पदमध्ये झनै आधी त गठबन्धनको नाइके काङ्ग्रेसले नै पाइरहेछ। तेस्रो स्थानमा माओवादी नै छ। अरूले अरू स्थान प्राप्त गरेका छन् र मुख्य महानगरपालिकाहरूमा प्रमुख प्रतिपक्ष चाहिँ पराजित बनेको छ। अब जनताको चाहना यही भन्ने कुरा बाहेक त हामीले अर्को कि यसलाई लोकतन्त्र होइन भन्नु पर्यो कि अनेक लुटपाट धाँधली इत्यादि मनी माइन्डबाट यो नतिजा आएको भन्नु पर्यो। होइन, यो निष्पक्ष र निर्भय निर्वाचन हो र लोकतन्त्रको निर्वाचनलाई चाहिँ सबैभन्दा सुन्दर गहना पनि भनिन्छ। यदि त्यो गहना हो भने त यो गहना लाउँदाखेरि जे चित्र देखा पर्छ त्यो त यस्तै छ।
डाक्टर साहब केही समय नै बाँकी थियो, त्यत्रो धेरै पनि समय थिएन। अब सम्भवतः केही समयपछि चुनावको मिति घोषणा हुन्थ्यो। मङ्सिरतिर त कार्तिक मङ्सिरमा चुनाव नै भनिसकेका थिए। यो अवस्थामा अलि अगाडि 21 दिन जति भइसकेको रहेछ, अर्को मन्त्री फेरिदेऊ न भन्दा मन्त्रीहरूले पनि नटेरिराखेको, पार्टीभित्र बवन्डर भइरहेको र अहिले आएर चाहिँ अब जुन बजेटको कारणले जवाफ दिउँ भनौँ भने सबै मन्त्रीले जवाफ दिन नपाउँदाखेरि फ्याट्टै किन मन्त्री परिवर्तन गरे होला प्रधानमन्त्रीले? होइन, अब यो दलीय हिसाबबाट हेर्ने हो भने यो त्यसको अनुकूलै छ। किनभने दलीय व्यवस्थामा व्यक्ति निर्णायक नहुनुपर्ने, दलै निर्णायक हुनुपर्ने हो। जहाँसम्म यो प्रकरणको कुरा छ, यो चाहिँ पहिला मन्त्री पठाउँदाखेरि नै 6 महिनाको कुरा भएको रहेछ। त्यो 6 महिनाको कुरा थियो भनेदेखि यो 6 महिनासम्म किन यिनीहरूले हामीलाई या त अन्यलमा राखेको होइन भनेदेखि अस्पष्ट बनाएको, त्यो चाहिँ मैले देख्दा महत्त्वपूर्ण विषय हुन्छ। अब अहिले 4 जनाको ठाउँमा 4 जना थप मन्त्रीहरू गए, त्यो चाहिँ मैले देख्दा बहस विमर्शको विषय नै नहुनुपर्ने। किन यहाँ व्यक्तिवादी प्रवृत्ति दुरुत्साहित भएको छ, पार्टीको निर्णय चाहिँ प्रोत्साहित भएको छ। मेरो विचारमा दलीय व्यवस्था हुनुपर्ने यस्तो नै हो। हुन त यो व्यक्तिगत विषय हो डाक्टर साहब। अबको प्रश्नको रामकुमारी झाँक्रीले जति बेला पदभार ग्रहण गर्दाखेरिको त्यो उन्मुक्त हाँसो एउटा देखिन्छ र त्यो पद छोड्नु पर्दाखेरि चाहिँ नि उनको आँखाबाट आँसु झरिरहेको त्यो दृश्य, त्यो रोदन देखिन्छ पनि छ। आगामी दिनमा पनि त्यो सम्भावनाहरू रहन्छन्। त्यो पदकै लागि त्यो आँसु त्यति झार्न पर्ने अवस्था थियो र? होइन, अब हामीले त हिजोदेखि भनिआएको कुरा यो चाहिँ पदको मात्रै विषय थियो भनेर। अब जनमानसले त्यो कुरा प्राय मानेको थिएन। ओलीको भक्तिभाव यसमा देखेको थियो। अब अहिले समयले के सिद्ध गर्यो भने यो विषय के को थियो। अब अहिले योगेश भट्टराई र माधव नेपालहरूको बिचमा पनि वाकयुद्ध हामीले देखि नै आएका छौँ होइन। अब यहाँ काहीँ पनि विचार सिद्धान्त देश जनता छैन। अब जहाँसम्म रामकुमार झाँक्रीहरूको कुरा छ, मेरो मान्यतामा त त्यो तहका र त्यो संस्कारका मानिसहरू त्यो ठाउँमा पुग्नै नहुने हो। जब त्यो तहका र त्यो हैसियतका मान्छे त्यहाँ पुग्छन् त्यसपछि प्रकट हुने स्वाभाविक दुश्चरित्र हो यो। किनभने उनीहरू त्यहाँ पुग्ने हैसियतकै हुँदैनन्। त्यहाँ जुन किसिमको सजगज उनीहरू देख्छन्, जुन किसिमको हाइफाई त्यहाँभित्र देख्छन्, कमिसन अरू कुराहरू भित्री कुराहरू त्यो त हामीलाई थाहा पनि हुँदैन, जो बजारमा सुनिन्छन्। ती सब कुराबाट एकैचोटि विमुख हुन त साधारण मानिसका लागि त सम्भव कुरा हुँदैन नि। असाधारण मानिसले मात्रै सुख र दुःखमा आत्तिने मात्तिने कुरा गर्दैन। त्यसकारण उहिले विवाह गर्दाखेरि पनि कुल घरना हेर्नुपर्छ भन्थे नि। कारण यो थियो, कुल घरनामा भएको मान्छेले चाहिँ सुख पनि देखेको हुन्छ, दुःख पनि देखेको हुन्छ र सुखमा मात्तिने दुःखमा आत्तिने यो कुराबाट ऊ चाहिँ मुक्त भएको हुन्छ। अब यी साधारण जो लेमेन टाइपका मानिसहरू हुन् जसले विभिन्न हत्कण्डा र कारणबाट ती पदहरूमा स्वयंलाई पुर्याएका हुन्छन्, अनि विमुखको दिन उनीहरूको लागि असामान्य लाग्छ अनि उनीहरू रुन थाल्छन्। बस कुरा त्यति हो। यो विषयले जस्तो एउटा युवा नेत्री त्यहाँसम्म पुगेको अवस्थामा त्यो आँसु जुन झरो त्यो युवाको फेलरको रूपमा लिएर जान सकिएला अथवा पार्टीगत सिस्टमभित्र यस्तै हुन्छ भन्ने बुझ्नु लाग्छ? होइन, अब त्यो रोदनको के कारण हो एउटा त्यो पर्गेल्नुपर्छ। किन मान्छे जस्तो नेपाल जस्तो चाइना इन्डो चाइना वार भयो, इन्डो चाइना वार हुँदा लता मङ्गेशकरले एउटा अत्यन्त मर्मस्पर्शी गीत गाइन्, ए मेरे वतन के लोगों भन्ने। त्यो गीत सुन्दा त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरू एकदम घ्वाक घ्वाक गरेर चाहिँ रोएका थिए। प्रकारान्तरले त्यो पराजय खप्न नसकेर नेहरूको हृदयघातबाट मृत्यु नै भयो। त्यसलाई हामी हाँसोको विषय बनाउन सक्दैनौँ। बिरला कोटी मान्छेको आँखाबाट चाहिँ आँसु आउँछ। अत्यन्त हर्षित हुँदा पनि कहिलेकाहीँ आँसु आउँछ, अत्यन्त पीडा हुँदा पनि कहिलेकाहीँ आँसु आउँछ। मान्छेले प्रसन्नता र शोकलाई व्यक्त गर्ने मान्छेभित्र आएको अनौठो एउटा रसायन हो आँसु भन्ने कुरा। त्यसले चाहिँ दुःख मात्रै बोध गराउँदैन, त्यसले चाहिँ सुख पनि व्यक्त गराइराखेको हुन्छ।
जसलाई तपाईँले युवा इत्यादि भन्नुभएको छ। मैले चाहिँ पटक पटक के भनिआएको छु भनेदेखि मान्छेको स्पिरिट चाहिँ उमेरले निर्दिष्ट गर्दैन, त्यो चाहिँ उसको प्रतिबद्धताले मात्रै त्यो निर्दिष्ट गर्छ। बुढो उमेरको छ तर युवा जोसबाट ओतप्रोत छ भनेदेखि, युवा उमेरको छ ढल्दो उमेरको सोच राख्छ भनेदेखि उमेरले त्यहाँ केही पनि फरक पार्दैन। अब यी मानिसहरू चाहिँ यी तीनटा भित्र कहाँ छन् भन्ने कुरा हो। त्यसकारण मैले चाहिँ सुरुदेखि नै के भनिरहेको छु भने जे औकातका मानिसहरूलाई बहुदलीय व्यवस्थामा मन्त्री अथवा अरू पदमा पुर्याउने गरियो त्यो नै सर्वथा गलत थियो। राजदूत पनि बजारमा किन्न पाइने, मन्त्री पद पनि गुटबन्दीको आधारमा, जातीय आधारमा, अरू आधारमा लिने दिने हुने, उनीहरूले त्यो चिजलाई चाहिँ धान्न नसक्ने। त्यसपछि उनीहरूले कहिले रुने, कहिले कराउने, कहिले चिच्याउने। एकजना के नाम गरेको सभासद थियो, सर्टै च्यात्तै गरेको देख्थ्यौँ हामी। अर्को अवस्थामा कुर्सी फाल्दै गरेको हामी देख्थ्यौँ। अब प्रेमालेको बोली त तपाईँले सुन्नु नै भएको छ। अब कम्युनिस्ट पार्टीभित्र चाहिँ फलामे अनुशासन हुन्छ भन्ने छ, माइनस अनुशासन कम्युनिस्ट पार्टी नै हुँदैन। त्यहाँ एउटा त्याग र बलिदानको भावना पनि चाहिन्छ। अब केही कुरा पनि त्यहाँ देखा पर्दैन। अब जब केही कुरा देखा परेन भने त्यो त अनुशासनहीन अराजकता हुन्छ। जब कम्युनिस्ट पार्टी अराजक हुनु पुग्छ त्यसपछि आशा गर्ने ठाउँ मैले त केही पनि रहँदैन। यो आशाहीनताको एउटा परिदृश्य हो। अब यसलाई समाजले ध्यानपूर्वक सुन्नु राम्रो हुन्छ र गुन्नु पनि उपयुक्त हुन्छ। तर ऊ फेरि हामीले विरुद्धमा खन्निराखेको पाइन्छ। त्यसकारण यो सब चिजलाई नबुझ्दासम्म मलाई लाग्छ केही पनि बुझिँदैन। त्यो एउटा कोरा रोदन मात्रै हुन्छ। हाम्रो पनि अर्को रोदन हुन्छ फेरि त्यो। यिनीहरू नपाएको रोदन गर्छन्, हामीहरू हाम्रो मूल्य स्थापित गर्न नसकेकोमा रोए जस्तो देखिन्छौँ। छान्नु पर्यो कुन रोदनको मूल्य कति हुन्छ। ठुलो पीडामा कोही एउटा रोइराखेको हुन्छ, त्यसलाई हामीले हाँसोको विषय बनायौँ भने पनि त्यो पनि व्यर्थ हो। कसैले एउटा पद गुमाएको रोदन प्रकट गरिरहन्छ, त्यसमाथि नै हामी सहानुभूति दिनतर्फ चाहिँ अग्रसर भयौँ भने त्यो पनि लज्जास्पद कुरो हुन्छ। त्यो जम्मैलाई हामीले चाहिँ मूल्याङ्कन गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। किन रोइरहेछ मान्छे, किन रोइरहेकी हुन् रामकुमारी झाँक्री? यो चिजलाई पनि अब हामीले बुझ्ने हो कि एउटा विधि अवलम्बन गर्ने हो कि त्यो नगरेपछि मलाई लाग्छ यस्तो कुरा भएको छ। अब डाक्टर साहब जस्तो गैर सांसदलाई फेरि मन्त्री बनाइयो, मन्त्री भएकाहरूले रुँदै रुँदै छोड्नु पर्यो। त्यो पार्टीगत रूपमा पनि अलिकति निर्णय पनि अलि प्रभावकारी अथवा उपयुक्त अथवा सुपाच्य नभएको खालको गरिएको हो कि के देख्नुहुन्छ त्यसमा चाहिँ? अनि त्यो बेकारको कुरा हो। त्यो एक त उनीहरूको दलभित्रको कुरा हो। अघि मैले भने दलीय व्यवस्थामा दल नै सबैभन्दा माथि हुन्छ। दलले जे निर्णय गर्छ सही गलत परिणामपछि मूल्याङ्कन गर्ने विषय हुन्छ। यदि त्यो गलत भयो भनेदेखि जुन नेतृत्वले त्यो निर्णय गरेको हो त्यसलाई कारबाहीको विषय बनाउनु दलीय परिपाटीभित्रकै कुरा हुन्छ। तर दलले गरेको जो निर्णय हुन्छ त्यो नै निर्णायक हुन्छ र हुनुपर्छ। जहाँसम्म कस्ता मान्छे के मान्छे भन्ने कुरा हो त्यो पनि उनीहरूको आन्तरिक विषय हो। ती कस्ता मान्छे हुन्, के मान्छे हुन् त्यो मूल्याङ्कन गर्ने हामी होइनौँ नि त। जहाँसम्म यिनीहरूको कुरा छ, यिनीहरूले त आफै खुल्लमखुल्ला भनेका छन् के भने 4 जना जो निवर्तमान मन्त्रीहरू हुन् तिनीहरू चाहिँ 6 महिनाको लागि नियुक्त थिए। जब तिनीहरू 6 महिनाको लागि नियुक्त थिए भनेदेखि यो बहसको विषय हो। त्यसमा पनि यो सार्वजनिक बहसको विषय हो। त्यसमा पनि यो जबरजस्ती गर्नुपर्ने, ढिङ्नै गर्नुपर्ने विषयवस्तु हो। अब ती मान्छे कस्ता थिए के थिए भन्नेमा डिबेट गर्नुहुन्छ भने त्यसमा डिबेट गर्नलाई केही आपत्ति छैन। नयाँ आउनेहरूमा नयाँ आउने र यो पुरानो मन्त्रीबीच नेकपा यसभित्र यो अहिले नियुक्ति प्रक्रियामा यत्रो 21 दिनसम्म ठुलो बवन्डर भयो। अहिले त पानी बाराबारको स्थिति पुग्यो रे डाक्टर साहब। अब भन्नलाई नेताहरू हामी राजनीति गरेको पदको लागि हो र कुर्सीको लागि हो र देश र जनताको लागि पो हो त भन्छन्। अनि एउटा पद गुमाउ भनेदेखि क्वाँ क्वाँ रुन्छन्, गर्ल्याम्म पत्रकारलाई अँगालो हाल्छन्। के भएको यस्तो? अनि यो त 1 फ्याक्ट इज लाउडर देन 100 स्पिच भन्छ क्या। कोही मान्छेले कत्रो स्वरले र कतिचोटि के बोल्यो के बोलेन भन्नुभन्दा पनि को मान्छेले के गर्यो के गरेन त्यो कुरा चाहिँ निर्णायक हुन्छ। जहाँसम्म अँगालो हालेको कुरा छ,
हिजो त अँगालो हालेको कुरा त मिटुको विषय बन्थ्यो, आज त मन्त्रीहरू नै अँगालो हाल्दैछन् र उनीहरू महिला नै छन्। यस्तो बेलामा यो अँगालो हाल्ने प्रक्रिया पनि कस्तो हो, लिभिङ टुगेदरको कुरा पनि कस्तो हो, आत्महत्याको विषय पनि कस्तो हो, यी सबै विषयहरू विचाराधीन भएर गयो क्या नेपाली समाजमा। अब त्यो चिजलाई बुझ्नुपर्ने विषयहरू जस्तो मलाई लाग्छ। अघि मैले भने त्यसलाई त अब दिदीभाइको रूपमा पनि होला डाक्टर साहब, ती एउटा प्रसङ्गमा छोडिदिउँ है। हेर्दाखेरि चाहिँ डाक्टर साहब यो प्रकरणले नेकपा यसले मन्त्री हेरफेरको प्रकरणले अब माओवादीभित्र त संसदमा नै जनार्दन शर्माको पटक पटक राजीनामाको प्रसङ्ग उठिसकेको छ। जसपा फुटको सङ्घारमा पुगेर डिलमा उभिरहेको छ, त्यहाँ पनि मन्त्री फेरबदलको कुराहरू आइरहेको छ। अन्य पार्टीमा पहिरो जाने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, यो त स्वार्थी र अवसरवादी मानिसहरूको हातमा नेपालको राजनीति छ। अब तिनीहरूले कति बेर के गर्लान् त्यो कुरा भन्न सकिँदैन। अब मूल्य मान्यतामा राजनीति चल्ने हो भनेदेखि त्यो कुरा निर्दिष्ट हुन्छ भन्न सकिन्छ। यहाँ त मूल्य मान्यतामा केही पनि छैन। जस्तो माओवादी 10 टुक्रामा बाँडियो, त्यस्तो कुरा अपेक्षित नै थिएन। अनि मोहन वैद्य बने, त्यो कुरा अपेक्षित नै थिएन। त्यसपछि बादलहरू आए आए, त्यो कुरा अपेक्षित नै थिएन। फेरि त्यहाँ चन्दको उदय भयो, त्यो पनि अनपेक्षित नै थियो। चन्द केही समय जङ्गलमा गए, फेरि फर्केर आए, धर्मेन्द्र मास्तोलाहरू भए। यो त केटाकेटी खेल जस्तो हो नि। अब यस्ता मानिसहरूको विषयमा भोलि के गर्लान् के नगर्लान् भन्न सकिन्छ र? अब अहिले प्रचण्ड पूर्व माओवादीहरू सबै एक ठाउँमा आउने भन्ने कुरा गर्दैछन्। त्यो भयो भने त्यो मैले लेख्दा अप्रत्याशित हुँदैन। जब त्यो अप्रत्याशित होइन भनेदेखि अब एमाले र यसको बिचमा पार्टी एकता भयो भने त्यो कुरा ठुलो हुन्छ त? त्यो पनि मैले लेख्दा ठुलो हुँदैन। त्यो शर्तसहित अगाडि बढ्दैछन् भन्ने कुराहरू आएको छ डाक्टर साहब। अब शर्त भन्ने कुरा पनि त्यो भोलि एउटा अपव्याख्याको त्यहाँ बिङ्गा थपिदिन्छन्। जस्तो यो एमसिसीमा अब उनीहरूले व्याख्यात्मक टिप्पणीको एउटा नाटक गरेर त्यसको लागि अब लन्डनमा चाहिँ भिजिटिङ प्रोफेसर भएका अन्तर्राष्ट्रिय कानुनका ज्ञातालाई समेत लतारेर ल्याएर अब यीको एउटा अधिवक्तालाई समेत जोडेर अब एमसिसीको व्याख्यात्मक टिप्पणी भयो भन्ने नाटक गरेर पनि नेपाली जनतामाथि त्यो थोपरिदिए। यो पनि त्यस्ता मानिसहरूले थोपरिदिए जसले आफै यो परिकल्पना गरेका थिए। त यस्ता मान्छेको विषयमा पनि बहस विमर्श गर्यो भने कुनै तार्किक निष्कर्ष निस्केला र? डाक्टर साहब, अब त्यसो भने अहिले चिनिया पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुखले केपी शर्मा ओली र पुष्पकमल दाहालसँग छुट्टै भिडियो वार्तापछि प्रचण्डले फेरि एकपटक मलाई प्रधानमन्त्री हुन मन छ भन्नु र अहिले सँगसँगै जोडतोडको साथ चाहिँ नि वाम गठबन्धन र प्रधानमन्त्रीमा प्रचण्डको चर्चा चलिएको छ। के पाउनुभएको छ जानकारी? होइन, मैले त्यो सुन्छु। यसमा चाहिँ छिमेकीहरू लागेका छन् भन्ने पनि म सुन्छु। अब त्यो भयो भने मेरो लागि चाहिँ त्यो अनौठो हुँदैन। तर म त्यसमाथि किन अन्डरलाइन गर्न चाहन्न भने यो नेपाली जनताको विषय होइन। यिनीहरूले यसै गरेर हिजो ठगे, हाम्रो 2/3 मत लिए, हाम्रो त्यो भावनामाथि पनि खेलवाड गरे, स्थायित्व र स्थिरताको डङ्का पिट्थे हिजो। त्यो चिज त भएन। नहुने बित्तिकै उनीहरूले जनतामा गएर यो कारणले हाम्रा बिचमा यी मतभेद भए र यस कारणले हामीले यथास्थानमा नै फर्किनु पर्यो, यसबारेमा जनताको हामी अभिमत लिन आएका छौँ भन्नु पर्नेमा उनीहरूले त्यही मत लगेर जसको विरुद्धमा त्यो अभिमत लिएको त्यसलाई नै प्रधानमन्त्री बनाएर आजको राजनीति ल्याए। अब यस्ता फोरीको बारेमा फेरि अर्को परिकल्पना हामीले प्रस्तुत गऱ्यौँ भने हामीमा पनि वेश्यावृत्ति चाहिँ हाबी भएको अर्थ लाग्न पुग्छ भन्ने मेरो बुझाइ त्यो छ। अब उनीहरू कहाँसम्म जान खोजिराखेका छन्, किनभने यिनीहरूको विगत हेर्ने भने यिनीहरू जुन हदमा पनि पुग्छन् र जहीँ पनि जान सक्छन् यिनीहरू। अब माओवादी र एमालेको बिचमा पार्टी एकता भनेको त्यो कहिले पनि अपेक्षित कुरा थिएन, किनभने माओवादी हिंसाको राजनीतिबाट आएको थियो, एमाले चाहिँ संसदीय राजनीतिबाट आइरहेको थियो। हिंसात्मक राजनीति र संसदीय राजनीतिको बिचमा मिलन बिन्दु नै थिएन। थियो भने पनि त्यो अवसरवादको एउटा भद्दा नमुना मात्रै हुन्थ्यो, जुन चाहिँ समयले सिद्ध पनि गर्यो। तर यहाँ त अवसरवाद यति पराकाष्ठामा पुग्यो कि शेरबहादुरले माओवादीको विरुद्धमा टाउकाको मूल्य तोकेका थिए। माओवादी चाहिँ जहाँ काङ्ग्रेस भेट्यो त्यहाँ कुट्दै पिट्दै र काट्दै जनयुद्ध गर्दैछु भनेर हिँड्थ्यो।
अब भनेपछि त यो त कुनै सीमा रहेन नि त यहाँ त। जस्तो भारतमा मार्क्सवादी र बिजेपीको बिचमा एलायन्स हुन्छ र कहिल्यै त्यो त कहिले पनि कल्पना गर्न सकिँदैन नि। त्यसकारण यिनीहरू अकल्पनीय र स्वार्थको लागि राजनीतिलाई व्यवसाय गर्ने तत्त्वहरू हुन्। एउटा व्यावसायिक मान्छेले चामलमा ढुङ्गा मिसाउँछ, डिजेलमा किरासिन मिसाउँछ, किरासिनमा पानी मिसाउँछ र पेट्रोलमा दुवै मिसाउँछ। त्यसको यति घातक असर पर्छ भन्ने छ। मेसिन चाँडोभन्दा चाँडो बिग्रिनमा चाहिँ त्यसले सबभन्दा ठुलो भूमिका खेल्छ भन्ने छ। तर न कालाबजारियाले न तस्करले मिसावट र मिलावटको धन्दा छोड्यो। यी सब कुराहरू त भएरै आए। अब यसलाई ठिकसँग हेर्ने भनेको राज्य संयन्त्रले हो। अब यहाँ आउँदाखेरि चाहिँ यसलाई ठिकसँग हेर्ने भनेको चाहिँ जनताले हो। अब जनताले यही गर्ने तत्त्वलाई उल्लेखनीय मत दिएर पठाउँछ। जनता पटक पटक यिनीहरूलाई नै विजयी बनाएर पठाउँछ। अब हामी त किनाराका साँची जस्ता छौँ। हामीले भन्यौँ रोदनको रूपमा लिन्छ समाजले, उल्टो हामीलाई टोक्न आउँछ, कुट्न आउँछ, भोग्छ। अब अर्को के उपाय छ यसमा? राजनीतिलाई यिनीहरूले धन्दा बनाएका छन् र राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण, ठुल्ठुला बिचौलिया र डनहरू धमाधम राजनीतिमा हाबी हुँदै गरेको, त्यो औद्योगिक डन भने पनि, टोले गुन्डा भने पनि, जस किसिमले सामाजिक अपराध गर्ने भने पनि आज सामाजिक अपराधीको राजनीतिक आदर्शको लागि लड्ने को? बरु मोहनचन्द्र कमल कोइरालाहरू किनारा लागे, प्रदीप गिरीहरूको के हो कसो हो भन्ने स्थिति देखियो। तर राजनीतिमा त अनेक किसिमका बिचौलियाहरूको हाबी भइरहेको अवस्थालाई हामी दिनानुदिन द्रुतर गतिले बढी नै रहेको देखि नै रहेका छौँ। त यो चिजमा र यस्ता पात्र र प्रवृत्तिलाई दण्डित जबसम्म गर्दैन, समाजले गर्ने हो, राजनीतिले गर्ने हो, नेतृत्वले गर्ने हो, कार्यकर्ताले गर्ने हो। जस्तो हामीले श्रीलङ्कामा देख्यौँ। श्रीलङ्का त एउटा झरझराउँदो मुलुक थियो नि, दक्षिण एसियाकै सबभन्दा भरपर्दो अर्थतन्त्र भएको, लिटिएको त्यस्तो आतङ्कलाई पनि झेलेर त्यहाँको अर्थतन्त्रलाई डामाडोल हुन नदिएको नेतृत्व र देश हो नि श्रीलङ्का। ल हेर्नु त आज फल अब त्यहाँको नेतृत्वले चोक चोकमा कुटाइ खानु परिरहेछ। त्यो दिन नेपालमा आयो भने त्यो अनौठो हुन्छ त? किनभने यस्ता प्रवृत्तिहरू अन्त पनि देखिएका छन्। त्यतातिर नेपालको राजनीति जाँदै गरेको म पाउँछु। अब नेतृत्वले पनि हाम्रा यी अभिव्यक्तिहरूबाट, छरछिमेकमा भएका यी दुर्घटनाहरूबाट सिक्ने र यस किसिमका दुष्प्रवृत्तिको दुष्प्रभावबाट बच्ने बाटो लिने कि नलिने, जहाँ चाहिँ राजनीतिको शुद्धिकरणको लागि समुचित नेतृत्वको चयन, अनि वरियताको व्यवस्थापन, राइट मेन राइट प्लेसको र रिवार्ड एन्ड पनिसमेन्टको विधि, अब यो चिज मैले लेख्दा लोकतन्त्रमा अपेक्षित छ। अब यो नगर्ने हो भनेदेखि त आशा गर्ने ठाउँ केही पनि रहँदैन। यसलाई चाहिँ कि राजनीतिक नेतृत्वले अथवा स्वाभिमानी कार्यकर्ताहरूले नै पनि पुनर्भाष्य र पुनर्व्यवस्थापन गरिदिए हुन्छ, होइन भने जनता अगाडि आउनुपर्ने हुन्छ। जस्तो काठमाडौँको, धरानको र धनगढी लगायतका केही नगरपालिकाहरूको नतिजालाई हामीले हेऱ्यौँ भनेदेखि आम जनताले नै यस प्रवृत्तिको विरुद्ध प्रतिक्रियाको अभिमत दिएको भन्ने मेरो आफ्नो बुझाइ छ। तर अब न दललाई न नेतृत्वलाई यसले न कार्यकर्ताहरूलाई यसले छोएको देखिन्छ। उल्टै उनीहरू यो प्रवृत्तिको सराहना गर्दै गरेको एउटा बिचौलियाको जस्तो एउटा बुझाइ, एउटा अवसरवादी बुझाइ हामी त्यहाँ हाबी भइरहेको देख्छौँ। र हावालाई आफ्नो अनुकूल तान्ने होइन कि हावा अनुसार आफू डोरिएर जाने, बत्तिएर जाने, यो खालको रुझान हामी समाजमा देखिराखेका छौँ। यस्तो बेलामा अहिले पनि जनता नै निर्णायक हुनुपर्ने र यस्ता दुष्प्रवृत्तिहरूलाई देन एन्ड देयर रोकेर एउटा असल प्रवृत्ति र एउटा असल नेतृत्व, त्यसपछि मात्रै सही राजनीति हाबी हुन्छ भन्ने वास्तविकतालाई बुझ्ने बुझाउने यो अहिलेको अहम म प्रश्न देख्छु। अब बौद्धिकहरू, मिडियाहरू, नागरिक समाजहरू पनि अहिले म मुर्झाएको जस्तो देख्छु, बल्कि जिउँदो लास जस्तो उनीहरूको भूमिका म पाउँछु। अब यसमा विद्रोह गर्ने कि नगर्ने,
अब एउटा व्यक्ति कराएर त केही पनि हुँदैन होला। मेरो विचारमा एउटा व्यक्तिले नगरपालिका सुधार्छु भन्नु, एउटा व्यक्तिले राजनीति सुधार्छु भन्नु र एउटा व्यक्तिले एउटा बौद्धिक मूल प्रवाहलाई नै अर्कै दिशा दिन्छु भन्नु चाहिँ लगभग बराबरी हो। तर अहिले मान्छेको आशा चाहिँ त्यहाँ चाहिँ अडिराखेको छ। व्यक्तिहरूमा गएको छ डाक्टर साहब, म त्यसमा आउँछु डाक्टर साहब। तर अहिले चाहिँ जस्तो फेरि एकपटक वाम एकताको बाँसुरी फेरि बज्न थाल्यो। सुसुप्त अवस्थामा रहेका वामदेव गौतम अलि सक्रिय हुन थालेका छन्। अब हिजोका पार्टीमा देखिएका घर झगडाका विषयहरू समीक्षाका विषयको रूपमा अगाडि बढेका छन्। पार्टीहरूले एकताका प्रसङ्गहरू अगाडि बढाएका छन्। आगामी दिनको परिदृश्यमा के त्यो सम्भावना माओवादी एमाले एक ठाउँमा आउने, समाजवादी एमालेहरू सब एकै ठाउँमा आउने, वामदेव गौतमहरूको जुन सक्रियता जुन छ त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? म चाहिँ जसरी विगत समयमा हेर्थेँ फेरि पनि त्यसरी नै हेर्छु। किनभने विगत समयमा जुन कथित तिनीले नाटकको रूपमा एउटा एकता गरे त्यो चाहिँ वैचारिक र सैद्धान्तिक एकता थिएन। त्यसो भएको हुनाले त्यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भन्ने कुरा म गर्थेँ। तर त्यो कथित पार्टी एकता हुन पुगेपछि मलाई नै पत्रकारहरूले प्रश्न गर्थे, तपाईँ त हुँदैन भन्नुहुन्थ्यो त भयो त भनेर खिचिटिउरी मलाई गर्थे। अनि उनीहरूलाई म भन्थेँ तपाईँको विचारमा यो यान्त्रिक एकता स्वार्थहरूको एकतालाई नै पार्टी एकता भन्ने लाग्छ त भनेर म सोध्थेँ। उनीहरूलाई सायद त्यो प्रश्नले चिमोड्थ्यो कि अथवा त्यसले उनीहरू चाहिँ तरङ्गित हुन्थे कि के हुन्थे त्यो विषय त्यतिकै सकिन्थ्यो। तर समयले के सिद्ध गर्यो भने वास्तवमा त्यो एकता चाहिँ सही एकता थिएन, त्यसले परिणाम दिँदैन भन्ने कुरा वास्तवमा त्यो परिणामदायी हुन पनि सकेन। भोलि पनि मलाई लगभग त्यही लाग्छ। तर मेरो रिमार्क यसमा छुट्टै हिजोको भन्दा के छ भने फेरि उनीहरू यो एकताको नाटक लिएर आयो भने त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनुपर्छ र पहिला हिजोको एकता टुट्नुको पछाडि र कारक तत्त्व के थियो त्यो कुरा आउनुपर्छ र जुन पिँढीले यो गरेको त्यो पिँढी राजनीतिबाट किनारा लाग्नुपर्छ। र तर त्यही पिँढीले नै अपेक्षा गरिरहेको छ फेरि प्रधानमन्त्रीको लागि फेरि एकपटक गर्न मन छ भन्दै। अनि अब त्यही पिँढीकै अब अध्यक्ष छ, त्यही पिँढीकै संसदीय दलको नेता छ, त्यो पिँढीलाई त्यो दोस्रो पिँढीले हटाउन सक्ला र डाक्टर साहब? सक्दैन भने भारी भयो। तपाईँलाई दासत्व नै मन्जुर छ भने म के भन्न सक्छु। तर यिनीहरूबाट हुँदैन। नेतृत्व प्रतिस्थापन आजको महत्त्वपूर्ण प्रश्न हो। उनीहरू त्यहाँबाट पन्चिनै पर्छ। किन? उनीहरू असफल भइसके, उनीहरूले धेरै नै खेलवाड गरे नेपालको राजनीतिमाथि। जहाँसम्म राजनीतिलाई ल्याए त्यसको लागि धन्यवाद छ। त्यसको लागि उनीहरूले पनि चित्त किन बुझाउनुपर्छ भने त्यसको साउ ब्याज उनीहरूले लिइसकेको स्थिति छ। अब केपी ओलीको कुरा गर्ने भने 14 वर्ष उनी जेल बसे, 17 करोडको त उनले स्वास्थ्य उपचार बापत मात्रै रकम लिए राज्यको ढुकुटीबाट। सालीलाई बनाए, छोराछोरी भएको भए तिनलाई पनि बनाउँथे, आफन्त चट्टाबट्टा जम्मैलाई मालाबाल बनाए, के गरेनन् र सबै कुरा गरे। यही कुरा प्रचण्डले गरे। छोरीलाई बनाए, बुहारीलाई बनाए, छोरो हुँदासम्म छोराको हालिमुहाली गराए, के गराएनन् र उनले? आफ्ना गुटका सबै मान्छेलाई मन्त्री महामन्त्री बनाए। त्यति मात्रै होइन कि एमालेका सम्मलाई प्रधानमन्त्रीसम्म बनाउन भ्याउँदै त्यहाँभित्र हुँडोलो हालेर त्यो एमालेलाई पनि तहस नहस र नष्टभ्रष्ट गराएर या त मेटमणी होइन भने रामकुमारी झाँक्रीहरू पैदा हुने एउटा वातावरण पनि निर्माण गरे। अनि यहाँभन्दा प्रचण्डलाई के चाहियो त? त्यसकारण सामु ब्याज जम्मै सबै दलहरूले, शेरबहादुरले चाहिँ जति लोकतन्त्रको लागि गरे, 5औं 6औं चोटि मन्त्री प्रधानमन्त्री भएर आफ्ना चट्टाबट्टा स्वास्नीलाई समेत उम्मेदवारी दिलाएर के मात्रै गर्न भएनन् र? त योभन्दा बढी उनीहरूलाई के चाहिएको? किनभने सट्टामा नेपाली जनताले के पाए त? आज हामीमाथि जनै चाहिँ 80,000 भन्दा बढी वैदेशिक ऋण भइसक्यो। कुशासन र अविकासको दुष्चक्रमा हामी यसरी फस्यौँ कि एउटा स्वास्थ्य उपचारसम्म हामीलाई नसिब भएन। भाइ छोराले रोजगारीको ग्यारेन्टी पाउने त के, उपलब्ध रोजगारीहरू पनि गुमाउनु पर्ने त्यो नियति आइलाग्यो। यहाँभन्दा नेपाल र नेपालीको विरुद्ध उनीहरूले गर्नुपर्ने कुकर्म के बाँकी छ र? केका लागि उहाँहरूले फेरि प्रधानमन्त्री हुनुपर्ने? किन उहाँहरूले वाम एकता गर्नुपर्ने? किन उहाँहरूलाई पार्टीको नेतृत्वमा पुगिरहनु पर्ने? तर दुर्भाग्य के भयो, यो चिजलाई कार्यकर्ता आफैले मूल्याङ्कन गर्नुपर्थ्यो नि त। तपाईँले भन्नुभयो उही संसदीय दलको उही अध्यक्ष, त उनीहरूले नै फेरि निर्वाचित गरेर शेरबहादुरलाई ल्याएको, उनीहरूले नै फेरि निर्वाचित गरेर
केपीलाई ल्याएको, प्रचण्डलाई ल्याएको। अब पार्टी उनीहरूका कार्यकर्ता यस्तै छन्, अब हामीले भन्नुको के अर्थ हुन्छ? अर्काको पार्टीमा अनधिकृत हस्तक्षेप गरे जस्तो मात्रै कुरा हुन्छ। अब यसबाट त केही पनि अर्थ आउँदैन नि त। त्यसकारण उनीहरू नै उठ्नु पर्यो। यो चाहिँ यो राजनीतिक यो व्यवसाय जस्तो भयो। राजनीति भनेको त व्यवसाय होइन नि। यो विनोद चौधरीको चाउचाउ फ्याक्ट्री जस्तो, विनोद चौधरीको सेयर मार्केट जस्तो होइन नि त यो त। अब त्यसमा उनीहरू उठ्न सकेनन् डाक्टर साहब, र अहिले नयाँहरू आए, उदाए, कतिपय स्वतन्त्रको रूपमा उदाए, बालेनहरूको रूपमा, हर्क साम्पाङको रूपमा, कतिपय अब दल खोलेर हामी लाग्छु भनेर पनि लागिरहेका छन्। के तात्विक रूपमा उनीहरूलाई एक धक्का दिन सक्ने अवस्था सिर्जना हुन सक्ला डाक्टर साहब आगामी दिनमा? होइन, अब बालेनहरू इत्यादि हेर्ने हो भने त नसक्ने भन्ने कुरा केही पनि भएन। तर हाम्रो भनाइ चाहिँ के भने यो विधिबाट भएन भने त्यो विधिबाट हुने कुराको सुनिश्चितता कति छ, के छ, त्यो हाम्रो लागि महत्त्वको विषय किन हुन्छ भने त्यो प्रवृत्ति आयो भने त्यसलाई पनि धान्नु पर्ने त फेरि हामीले नै होला। त यो खालको जुन किसिमको एउटा विरोधाभास र एउटा सदाकालको सङ्क्रमणको गोल चक्करमा नेपाली राजनीतिलाई फसाइदिने दुष्प्रवृत्ति भएको छ। यो दुष्प्रवृत्तिको जिम्मेवारी कसले लिने भन्ने हो। यो अब जस्तो भनौँ न, अब अहिले बालेन आएका छन्, हर्क साङमाङ आएका छन्, काम गर्नलाई सहज त छैन। सहज छैन त जति जति असहज हुन्छ त्यसको असर त आम फेरि उपभोक्ताले, आम सेवाग्राहीहरूले चाहिँ धान्नुपर्ने हुन्छ। यसले लिएर जुन किसिमको त्यहाँ असहजताको स्थिति उत्पन्न हुन्छ र नीति निर्णयमा जुन प्रभाव पार्ने हुन्छ त्यसको बोझ त वडावासीले धान्नु पर्यो, नगरवासीले धान्नु पर्यो र अन्ततः देशवासीले धान्नु पर्यो। अन्त त्यसको दोष भागी, त्यसको सजाय भागी हामीले किन हुनुपर्ने? उहाँहरूले कहिले पनि ल एन्ड अर्डर दिनु नसक्ने, उहाँहरूले कहिले मेलम्ची ल्याउनु नसक्ने, उहाँहरूले कहिले फोहोर व्यवस्थापन गर्न नसक्ने, अनि हैजा हामीले बेहोर्नु पर्ने। अब कति बेर को मर्ने, कति बेर को बाँच्ने। अब हैजाको प्रकोप हामीमाथि आइलागेको छ। अब तपाईँ अस्पताल ट्रिटमेन्ट गर्न जानुहोस्, अब त्यहाँको अस्पतालको व्यवस्थापनलाई एकचोटि दिमागमा ल्याउनुहोस्। तपाईँ पकेटको आफ्नो अवस्था हेर्नुहोस्, कसरी बाँच्न सक्नुहुन्छ। त्यसकारण चाँडोभन्दा चाँडो एउटा सही शिक्षा नीति चाहियो, सही स्वास्थ्य नीति चाहियो। नगरवासीहरूले बेरोजगार भत्ता तुरुन्त पाउनु पर्यो। निःशुल्क स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। अब किनभने राज्य भनेको त सबै देशवासीहरूको साझा संयन्त्र हो। त्यसले त उनीहरूको न्यूनतम आवश्यकतालाई परिपूर्तिको काम, उसको दायित्वै त्यही हो भने यहाँ त यो सबै भगवानको खेल हो। आफ्नो भाग्यअनुसार मान्छेले अवसर पाउने हो, रोजगारी पाउने हो, तरक्की पाउने हो भन्ने एउटा अन्धविश्वास मानिसको टाउकामा हालिएको एउटा स्थिति छ, होइन नि? त्यो त राज्यको परिकल्पना त देशवासीहरूको भाग्य, भविष्य, रोजगारी, शिक्षा, स्वास्थ्यको ग्यारेन्टीको लागि राज्यको परिकल्पना गरे। राज्यको परिभाषालाई नै गलत दिशा दिने धन्दा भयो यो बिचमा। यो शासकहरूको बेइमानीले भएको कुरा हो। अब यो राज्यको प्रवृत्ति र प्रकृति, राज्यको जवाबदेहिता र उत्तरदायित्वको सम्बन्धमा पनि अब हामीले बहस गर्नु। खालि काल्पनिक कुरा गरेर, अर्काको चरित्र हत्या गरेर, कपोल कल्पित तथ्याङ्कहरू राखेर, नेताहरूको गुणगान मात्रै गाएर, कोरा सिद्धान्तको मात्रै फलाको हालेर त्यो देश र देशवासीप्रति न्याय गरेको ठहर्दैन क्या। अब हामीले मैले देख्दाखेरि विचार विमर्श र बहस विवादको एउटा जुन शैली पनि रूपान्तरण गर्नु, अब हामी पनि बदलिनु पर्यो क्या। अब खालि रेटोरिक कुरा गरेर लोकतन्त्र बनाएको छ, निर्वाचन बनाएको छ, फलानु बनाएको छ, त्यसबाट जनताले के पाउँछ भन्नु त? हामीले गऱ्यौँ त, लोकतन्त्रको बखानबाजी गऱ्यौँ, नेताहरूको भक्तिभाव गऱ्यौँ, गुणगान गायौँ। नेताहरूलाई बोकेर हिँड्थे, कार्यकर्ताहरू कहिले कसैलाई जुत्ता खोलेर चाहिँ समुद्र नदी तार्दै गरेको, कहीँ राष्ट्रपतिको परिवारसहितको सेनाले जुत्ता बोक्दै गरेको सबै देख्यौँ, भोग्यौँ, होइन? त्यो सब किन गरेको त हामीले भन्दा लोकतन्त्र हो, हाम्रा नेताहरू हुन्। अब हाम्रा सुदिन आउँछन्, आए त हाम्रा सुदिन। अब त हैजा पो आइपुग्यो, मेलम्ची आएन, पानीबाट वञ्चित, बिजुलीबाट वञ्चित, महँगीको मारमा हामी नै, बेरोजगारीको मारमा हामी नै, दिदीबहिनीहरूले बजारमा जानुपर्ने हामी नै, भाइ छोराहरूले
युरोपमा गएर अरबमा गएर अफगानिस्तानमा गएर ब्लास्टमा पर्नुपर्ने हामी नै, कोफिनमा बाँधिएर आउनुपर्ने हामी नै, रेमिटान्स पठाउने हामी नै, एउटा फोन लिएर आयो भने पनि राजस्व तिर्नुपर्ने हामी नै। यो आम मान्छेमाथि व्यभिचार बढ्दै भएन यो? त्यही अवस्था देखेर अब म यो तपाईँहरूको अवस्था बदल्छु भनेर आएका राजनीतिक दलहरूमा यसो हेरौँ र पुरानाले गरेनन्, अब नयाँ गर्छु भनेर आएका। हिजोको दिनमा बाबुराम भट्टराईले ठुलो माससहित घोषणा गरे, पछि अहिले उनी आफै मधेसतिरका दलमा गए। रविन्द्र मिश्र आजित भएर अध्यक्षबाट राजीनामा दिएर म त सदस्य मात्रै भन्न थाले र त्यही उत्कट चाहनासहित अहिले रवि लामिछाने राष्ट्रिय राजनीतिमा हाम फलालेका छन्। उनको 21 जनाको त्यो केन्द्रीय कमिटी हेरियो भने त्यहाँ स्थापित अनुहारहरू चाहिँ देखिएन, तर सबै युवा पुस्ताले भरिएको छ। के अपेक्षा गर्नुहुन्छ राख साहब? मेरो त उस्तो अपेक्षा केही पनि छैन, किनभने यत्रा दलहरू यत्रो त्यागबाट आएका, यत्रो विचार सिद्धान्तबाट आएकाहरूको त यो अवस्था भयो। माओवादी लडेर आएका बाबुराम मधेसवादी हुन पुगे भने रवि लामिछानेको टिममा वरिष्ठ व्यक्ति हुने भन्ने कुरा हामीले अपेक्षा पनि गर्नु हुँदैन, किनभने रवि लामिछाने आफै राजनीतिमा नयाँ नयाँ प्रवेश गर्दैछन्, आफै युवा पिँढीको प्रतिनिधित्व गर्दैछन्। त्यस्तो बेलामा उनको टिममा अझ युवाहरू हुनु स्वाभाविकै थियो। यो हदसम्म मलाई टिप्पणी गर्नु उपयुक्त लाग्छ। त्यसपछि त भोलि उनीहरूले केही कुरा गरेर देखाए, नेपाली जनताहरूको ध्यान उनीहरूले खिच्न सके भनेदेखि त्यसपछि मात्रै हामीले भन्नुपर्ने स्थिति आइपुग्छ। जहाँसम्म रविन्द्र मिश्रको कुरा छ, मैले यस्तै खालको टिप्पणी त्यही बेला गरेको थिएँ, उहाँले त्यो कुरालाई उति ध्यान दिनु भएन। आज रविन्द्र मिश्रको त्यो नियति भयो। अब रवि लामिछानेहरूलाई पनि हामी त्यही कुरा भन्दैछौँ, जो निर्वाचित भएर आइसकेका छन् उनीहरूलाई 1 वर्ष पर्खिनुपर्छ भन्ने मेरो बुझाइ हो। अब 1 वर्षपछि निर्वाचितहरूको हकमा भनौँला। अब रविहरू निर्वाचनमा होमिसकेपछि नेपाली जनताहरूले दिएको मतको आधारमा त्यसमाथि पनि प्रतिक्रिया दिउँला। अहिलेलाई हामीले दिनुपर्ने भनेको उहाँहरूलाई शुभकामना मात्रै हो। हाम्रो हार्दिक शुभकामना छ उहाँहरूलाई त्यसमा सफलता मिलोस्, किनभने नेपालको राजनीतिलाई यस रूपमा बिगार्ने र त्यहाँ रवि लामिछानेहरूको सम्भावनालाई प्रकाशमा ल्याइदिने भनेको आजको असफल नेतृत्व नै हो। त्यसकारण यो असफल नेतृत्व अवश्यमेव दण्डभागी छ, यिनीहरू दण्डित हुनै पर्छ। अब रवि लामिछानेहरूले दण्डित दिनुपर्ने, नेपाली जनताले दण्ड दिनुपर्ने वा त्यही भित्रका कार्यकर्ताहरूले दण्डित दिएर त्यहाँ सही नेतृत्वको निर्माण आफैले गर्नुपर्ने। ती 2-3टा छनौटहरू हाम्रो आँखा अगाडि छन्। अब दलहरूले आफ्नो संरचना संयन्त्रभित्र पुस्तान्तरणको कुरा नगरेको हुनाले जनता अगाडि सर्नु परेको हो। यसमा जनताको केही पनि दोष छैन। अब यो प्रकरणलाई जनताले कसरी हेरेका छन् त्यो चाहिँ निर्वाचन पछि मात्रै भन्न सकिन्छ। अहिले देखिएको अपेक्षामा नि डाक्टर साहब जस्तो धेरै व्यक्तिहरू एक ठाउँमा बसिदिउन् र जो व्यक्तिहरूले हिजो समाज परिवर्तनमा योगदान गरेका छन् ती व्यक्तिहरूले नेतृत्वलाई त अब पार्टीभित्रले परिवर्तन गर्न सकेन भने ती व्यक्तिहरू एकै ठाउँमा बसेर एउटा धक्का दिए भनेदेखि चाहिँ हुन सक्थ्यो होला। त्यही प्रसङ्गमा डाक्टर साहबको पनि नाम जोडिएला भन्ने बाहिरतिर यसो अपेक्षा देखिन्छ। डाक्टर साहब त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, अथवा हुन सक्दैन त्यस्तो? अब प्राय नहुनु पर्ने हो, किनभने यो प्रश्न सँगसँगै वैचारिक र सैद्धान्तिक प्रश्न पनि हो। साथीहरूको वैचारिक र सैद्धान्तिक प्रश्न के हो त्यो मलाई अहिले पनि प्रश्न सङ्केत छैन। जस्तो रविन्द्र मिश्रको हकमा पनि त्यही हो। रविन्द्र मिश्र चाहिँ नयाँमा नै हुनुपर्छ। कयौँ भरपर्दा युवाहरू त्यहाँ जोडिएका थिए। अब 5-7 वर्षको 4-5 वर्षको परीक्षणपछि रविन्द्र मिश्र चाहिँ राप्रपातिर फर्किने भन्ने कुरा चाहिँ हामीले सुन्नु पर्यो। भनेपछि त राप्रपातर्फ फर्केर समाज बदल्ने कुरा हो भने त राप्रपा अलरेडी छँदै थियो नि त। यदि त्यस्तो गरिदिएको भएदेखि पूर्व पञ्चहरूको 15-20 वर्षको 30 वर्षको कोप त नेपाली राजनीतिले बेहोरिरहनु पर्ने थिएन, जुन चाहिँ कमल थापाको रूपमा हामीले भोग्नु पर्यो। अरू थापाहरूको हकमा पनि त्यही नै कुरा हो।
अब यहाँ पनि आउँदाखेरि के विचार हो त? उहाँहरूको आर्थिक नीति के हो, उहाँहरूको सामाजिक नीति के हो, उहाँहरूका शासकीय संरचनाहरू के हुन्, उहाँहरूको सैद्धान्तिक प्रतिबद्धता र बुझाइ के हो? अब त्यो नबुझिकन कसरी सुरेन्द्र केसी भन्ने कुरा आउँछ र? त्यो कुरै मैले आउनुपर्ने म देख्दिनँ। मेरो लडाइँ चाहिँ अझै पनि त्यसकारण के थियो भनेदेखि अझै हामीले मिहिनेत गर्नुपर्छ, यसमा यसलाई अझ प्रष्ट पार्नुपर्छ। हामीले सैद्धान्तिक र वैचारिक खाका प्रष्ट नभइकन तपाईँ कसरी सगरमाथा उक्लिन सक्नुहुन्छ? तपाईँलाई सगरमाथाको नोहाउ नै थाहा छैन, सगरमाथा चढ्ने विधि नै थाहा छैन भनेदेखि तपाईँ कसरी सगरमाथा चढ्न सक्नुहुन्छ? केही त तपाईँलाई हुनुपर्छ होला नि त। अलि एक्लामेटाइज गर्नु पनि पर्यो होला। एकैचोटि सगरमाथा उक्लिन खोज्यो भने पनि तीभित्र चाहिँ हाइट लाग्ने खतरा हुन्छ। हाम्रो एकजना हुनुहुन्थ्यो शैलेन्द्र कुमार उपाध्याय भन्ने, 80 वर्षको उमेरमा म सगरमाथा चढ्छु भन्ने कुरा गर्नुभयो। चढ्न सक्नु भएन नि। अब मुजफ्फरपुरमा जन्मिएको मान्छे 80 वर्ष उमेरको सगरमाथा चढ्छु भन्दैमा सगरमाथा चढ्न सकिन्थ्यो र? चढ्न सक्नु भएन। त्यसमा अहिले चाहिँ त्यसो भए यो देखिएको सगरमाथा चढ्छु यसलाई राष्ट्रिय राजनीतिमा जोड्दाखेरि चाहिँ के त्यो हुइमले यो गाइड गरेर यसरी चाहिँ नि धमाधम विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरू धमाधम राजनीतिमा आएका हुन् अथवा के कारणले चाहिँ हुनसक्छ? त्यो त उहाँहरूको विश्वास हो। फेरि जुन व्याख्या मैले गरेँ यसको ठ्याक्कै उल्टो व्याख्या उहाँहरूसँग पनि हुनसक्छ। हाम्रो पनि विचार छ अथवा विचार बिनै हामी प्रोग्रामेटिक आधारमा यहाँ आइराखेका छौँ र प्रोग्रामको आधारमा हामी केही कुरा गर्नेपट्टि छौँ, त्यो पनि हुनसक्छ। खालि उहाँहरूको अहिलेको असफल नेतृत्वलाई जवाफ मात्रै, एउटा प्रतिक्रियाको रूपमा मात्रै पनि आएको हुनसक्छ। किन यस्ता घटनाहरू अन्त पनि भएको पाइन्छ। जस्तो भारतकै कुरा गर्ने भने त्यहाँ केजरीवालको उदय भइराखेको छ। त्यत्रो शक्तिशाली वाम संयन्त्रलाई चाहिँ समाप्त बनाएर ममता ब्यानर्जीले पश्चिम बङ्गालमा दोस्रोचोटि शासन गर्दै गरेको स्थिति त्यो छ। अब 1990 को कुरा गर्ने भने लेख वालेसाको त्यहाँ उदय भयो। उनी सामान्य एकजना मजदुर थिए। अब सोभियत सङ्घ त्यत्रो विश्वशक्तिको रूपमा रहेको सोभियत सङ्घकै लाल सत्तालाई पनि अब त्यस प्रकारले प्रतिस्थापन गरेर त्यहाँ पुटिनको उदय भइराखेको तपाईँ देखि नै रहनु भएको छ। अहिले विश्व व्यवस्थालाई नै चुनौती दिएर एकल विश्वको ठाउँमा बहुविश्वको कुरा पुटिनले विश्वको राजनीतिमा तरङ्गित हुने गरी अगाडि सार्दै गरेको एउटा यस्तो स्थिति पनि छ। त्यसकारण राजनीति जहिले पनि सम्भावनाहरूको खेल भन्ने भनाइ पनि छ। तर मेरो चाहिँ म एउटा राजनीतिबाटै दीक्षित भएको, राजनीतिक दलमै काम गरिसकेको, राजनीतिका विषयवस्तुहरूमा अध्ययन अनुसन्धान पनि गरिआएको एउटा अनुसन्धाताको हिसाबले मात्रै मैले यो प्रो एन्ड कन्सको बारेमा तपाईँलाई चाहिँ व्याख्या गरिदिनु खोजेको हुँ। अन्यथा मलाई पनि हावाको एउटा गति समातेर त्यही हावामा बहक्यौँ भन्दा व्यवधान त केही पनि थिएन। तर मेरो ज्ञानको जे बुझाइ छ त्यो ज्ञानको बुझाइले चाहिँ त्यस्तो कुरामा जान मलाई चाहिँ अनुमति दिँदैन। त्यसकारण म खालि एउटा प्रो एन्ड कन्स मात्रै देखाइदिन्छु। यहाँबाट यो सम्भावना देखा पर्छ, यहाँबाट यो सम्भावना देखा पर्छ। नेपाली जनता योतिर गएको खण्डमा यो परिणाम आउने देख्छु म, योतिर गएकोमा ऊ सम्भावना आउने परिणाम म देख्छु। त्यसकारण हतारिएर निर्णय गरियो भनेदेखि भोलि पछुतो हुनसक्छ। जस्तो जनयुद्धको नाममा होमिने कुरा भयो, ज्यान मात्रै गुमाउने कुरा भयो। लोकतन्त्रको नाममा होमिने कुरा भयो, आम सर्वसाधारणका छोराछोरीहरूले मात्रै ज्यान गुमाउनु पर्ने भयो र निष्ठावान इमान्दार कार्यकर्ताहरूको ज्यान मात्रै त्यहाँ होमिन पुग्यो। तर परिणाम लिने बेलामा त एकमुठी स्वार्थी नेताहरूको परिवार, तिनका चट्टाबट्टा र अनेक किसिमका बिचौलिया अर्थवादीहरू, आर्थिक हैसियत भएका व्यक्तिहरूका हातमा त्यो सब चिज गयो नि त। यही कारणले गर्दा हो नि त। होइन भने राजनीतिमा त राजनीतिको वरियता हुनुपर्छ। त्यो राजनीति त समाज बदल्ने दिशातर्फ कृत सङ्कल्पित हुनुपर्छ। त्यो चिज त आज भएन नि त। हामीलाई दलितसम्म त जिउका तिउँ रह्यो। महिलाहरूले आत्महत्या गरेर मरिरहनु परिरहेछ, दिदीबहिनीहरूले बजारमा पुग्नु परिरहेछ, भाइ छोराहरूको बेरोजगारको जुन एउटा दुश्चक्र हो, गरिबीको जुन एउटा दुश्चक्र हो, त्यसले गर्दा पारिवारिक विचलन भइरहेछ। अहिले समाज विघटनको दिशातर्फ गइराखेको छ। अनि लोकतन्त्र के हेरेर बसिरहेछ?
नेतृत्व के हेरेर बसिरहेछ। त्यसपछि रवि लामिछानेहरूको प्रतिक्रिया बजारमा आइराखेको हो। तर त्यो पनि व्यवस्थित भएन भने अनि भोलिको त्यो निराशा र कुण्ठाले समाजलाई कतातिर जानको लागि चाहिँ उद्धत गर्दछ त। त्यो चिजलाई पनि हामीले देखाइदिने हो कि होइन भन्ने भूमिकामा हामीहरू उभिएकोमा हामीलाई नै लाठो लिएर खेल्ने प्रवृत्ति फेरि यहाँभित्र छ। त्यसकारण अहिले पनि मलाई लागेको कुरा के भने अझै मिहिनेत गर्नुपर्छ हामीले। होइन है सबै सागहरू एक नासले काटिँदैनन्। त्यही सागको मुठो हो, यो चुलेसीले काट्यो भने एक तरिकाको हुनसक्छ, अर्को चुलेसीले अर्को हातले काट्यो भने अर्को तरिकाको हुनसक्छ। कहिलेकाहीँ टेस्टमा पनि फरक आउन सक्छ, तर साग त सागै हो। त्यस कारण यो सब कुरालाई चाहिँ हामीले साङ्गोपाङ्गो मूल्याङ्कन गर्नु सक्नु पर्दछ। किनभने हामीलाई चाहिँ ज्ञान नै के दिएको थियो भने घटनामा विषयलाई बुझ्ने होइन, समष्टिमा विषयलाई बुझ्ने हो। तपाईँले एउटा बोल्नुभयो, तपाईँले एउटा व्यक्त गर्नुभयो, तपाईँको तर्फबाट एउटा गल्ती भयो, तपाईँको सबै कुरा त्यही हो भन्ने कुरा गलत हुन्छ। कहिलेकाहीँ मान्छेबाट अप्रत्याशित अकल्प अथवा कार्यकारणले पनि मानिसबाट केही मिस्टेकहरू पनि हुनसक्ने भए, मानिसहरूबाट केही दाहिने देब्रे पनि हुनसक्ने भयो। त्यसलाई नै आधार बनाएर अब यो सिद्धियो भन्ने कुरा चाहिँ होइन। त्यो घटनाबाट सिक्दै तर प्रतिबद्धता र आदर्शको मानकबाट चाहिँ पछि नड्दै लगातार एउटा यात्रामा नेल्सन मण्डेलाले भने जस्तो कि जित्छु कि सिक्छु। यहाँ चाहिँ जीवन मरण भन्छन्, जीवन मरण होइन, कि जित्ने हो कि सिक्ने हो। यो 2 भन्दा 3 मान्छेको जीवनमा हुँदैन। किनभने घोडा चढ्नेले लड्छ भन्ने छ नि त। तर एकचोटि घोडा चढ्यो लडियो अनि कहिले घोडा नचढ्ने भन्ने कुरा हुँदैन। तर किन लडेँ भन्ने कुरा त सिक्नु पऱ्यो नि त। त्यसपछि सही तरिकाले घोडसवारको ठाउँमा आफूलाई उभ्याउनु पऱ्यो। अनि घोडाको विशेषता के हुन्छ अरे भने त्यो सवार चाहिँ आफूलाई लिड गर्न जान्ने हो कि होइन भन्ने कुरा त्यो काँटी टेक्ने बित्तिकै घोडाले थाहा पाइहाल्छ अरे। जान्ने हो भनेदेखि सवारी अगाडि बढ्यो, नजान्ने हो भने घोडै मान्दैन अरे। त्यसकारण कस्तो किसिमको घोडसवार छ समाजमा आइराखेको घोडसवारलाई पनि हामीले चिन्नु पर्यो। आयो भन्दैमा थपकन भारी बोकेर अगाडि जाने कुरा होइन। त्यसकारण हामीले पनि चेतना बढाउनु पर्यो र गन्तव्यसम्म पुग्नको लागि घोडालाई मात्रै दोषी ठान्ने, सवार पनि त्यत्तिकै पारखी हुनुपर्छ, प्रवीण हुनुपर्छ। प्रवीण पारखी भयो कि भएन भन्ने प्रश्न पनि घोडाहरूले समयमै कान हल्ल्याइदिनुपर्छ। होइन भनेदेखि त्यही घोडालाई लगेर कहिलेकाहीँ त खदार दिन सक्छ। त्यो जबरजस्ती चाहिँ मैले लेख्दा हामी कसैले गर्नुहुन्न भन्ने चाहिँ मुख्य सन्देश मैले प्रभावित गर्न खोजिरहेको छु। त्यहीमा पनि टोकिरहेछन् मान्छेहरूले। किन उनीहरूको विचारमा कि यो कि त्यो भनिदिनै पर्ने हुन्छ। त्यो काम चाहिँ म उडाउन सक्दैन, गरिँदैन। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। ल, धन्यवाद।